गठबन्धन को तर्फबाट काठमाडौं क्षेत्र नम्बर दुई नै उम्मेदवार को रूपमा उहाँलाई पर्यो मलाई विश्वास छ उहाँले यहाँ जे प्रतिबद्धता व्यक्त गर्नु हुनेछ या गर्नु भयो त्यो उहाँले पूरा गर्नुहुन्छ र यस क्षेत्रका जनतालाई निर्धक्कसँग कमरेड उन्सरी घरतीको नेतृत्वको टिमलाई प्रदेश सभाका सबै सदस्यहरूलाई समेत विजयी गराउनुस् म तपाईहरूलाई के विश्वास दिलाउन सक्छु भने उहाँलाई विजयी बनाएपछि एउटा राम्रो विकासे मन्त्री पनि उहाँलाई बनाएर तपाईहरू अगाडि पठाइनेछ यो विश्वास पनि म तपाईहरूलाई दिलाउन चाहन्छु कतिपय मानिसहरूले मैले अहिले विभिन्न ठाउँमा निर्वाचन लड्दै गर्दा यो चाहिँ निर्वाचन चिन्हको विषयलाई लिएर अलिकति आग्रह पूर्वाग्रह हुने गरेको पनि सुनेको छु हँसिया हथौडाले रुखमा कसरी भोट हाल्ने रुखले हँसिया हथौडामा कसरी भोट हाल्ने या रुखले कसरी कलममा भोट हाल्ने या कलमले कसरी रुखमा भन्या जस्ता प्रश्नहरू यदाकदा सुनिन्छ म तपाईहरू सबैलाई के कुरामा ध्यान आकर्षण गराउन चाहन्छु भने हामीले धेरै पहिलेदेखि हँसियो हथौडा र रुखलाई एक बनाइसकेका हौँ 46 सालको आन्दोलन संयुक्त गरेर जति बेला हामीले कम्युनिस्ट पार्टीको झन्डा र कङ्ग्रेसको झन्डालाई साथसाथै राखेर रा, आन्दोलनको एउटा आँधी हुरी चलायौँ त्यति बेलादेखि नै हँसिया हथौडा र रुख एक ठाउँमा भएकै हो अनि जति बेला हामीले शान्ति सम्झौता गऱ्यौँ त्यसमा सात राजनीतिक दलको तर्फबाट नेपाली कङ्ग्रेसका तत्कालीन सभापति गिरिजा प्रसाद कोइराला र विद्रोही नेकपा माओवादीको तर्फबाट मैले हस्ताक्षर गरेपछि मैले रुखमा चिन्ह हाले चिन्हमा छाप लाए बराबर हो र गिरिजा बाबुले हँस्यो हथौडामा छाप लाए बराबर त्यसकारण म त्यति बेला सूर्य चिन्ह थियो त्यसको नेता सात दलको नेता माधव कुमार नेपाल हो अहिले विभिन्न चाहिँ खालका तिक्रम गरेर आएका कोही नेताहरू एमालेका नेता थिएनन् ती नेता भएको भए त्यति बेला ती एमालेका नेता भएको भए सायद बाह्र बुँदे समझदारी र यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म आउन दिँदैन थिए तिनीहरूले